नमस्कार दर्शक मित्रहरु, नेपाली कथानक चलचित्र सेन्टी भाइरस र आमाको आज सेकेन्डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरसले दोस्रो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र आमाको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। शुक्रबारबाट यस वर्षको प्रतिष्ठित फिल्ममध्ये एक आमा प्रदर्शनमा आएको छ। पशुपति प्रसाद जस्तो यादगार फिल्म दिएका दिपेन्द्र के खनालले निर्देशन गरेका कारण यो फिल्ममाथि अपेक्षा उच्च छ। ट्रेलरले राम्रो हाइप निर्माण गरेको फिल्ममा अभिनेत्रीद्वय मिथिला शर्मा र सुरक्षा पन्थ प्रमुख भूमिकामा छन्। यसमा उनीहरूले आमा छोरीको भूमिका निर्वाह गरेका छन्। अर्ग्यानिक फिल्म खोजिरहेका दर्शकलाई आमा रुचिकर हुन सक्ने विश्वास गरिएको छ, तर जब कुनै कुरामा आशा र अपेक्षा बढ्न थाल्छ त्यहाँ निराशाको डर पनि बढ्छ। ट्रेलर हेरेपछि फिल्मप्रति जुन प्रकारको अपेक्षा बढेको छ त्यस अनुसार कथा वस्तु र प्रस्तुति बलियो नभई दर्शकलाई ठुलो धक्का लाग्न सक्नेछ। यसकारण निर्देशक खनालका लागि यो अवसर र चुनौती दुवै हो। यसबीच फिल्म प्रदर्शनको अघिल्लो दिन निर्माण टिमले विशेष घोषणा गरेको छ। काठमाडौँका केही सिनेमा घरमा आफ्नो आमासँग जाँदा निशुल्क फिल्म हेर्न पाउने व्यवस्था गरिएको छ। काठमाडौँको जय नेपाल हलमा पाउने 12 बजे, क्युज हलमा पाउने 11 बजे र कुमारी हलमा बिहान 8:30 बजे सोमा आमा लिएर पुग्दा निशुल्क फिल्म हेर्न पाइने निर्देशक खनालले बताए। एक दिन आफ्नी आमासँग भन्ने भावका साथ यो घोषणा गरिएको उनले बताए। हलमा यी सोहरू परिवर्तन नभएसम्मलाई यो घोषणा लागू हुने उनको भनाइ छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा भन्ने फिल्ममा मिथिला र सुरक्षाका अलावा सरिता गिरी, देशभक्त खनाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्मको अधिकांश दृश्य थर्के झरीमा खिचिएको हो। नेपाली कथानक चलचित्र आमाको वर्ड अफ माउथ निकै नै राम्रो देखिएको छ। नेपाली कथानक चलचित्र आमा पनि देशका विभिन्न हलमा लागिरहेको छ। कुरा गरौँ नेपाली कथानक चलचित्र आमाको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 25 वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, काठमाडौँको लाबी मलमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको जय नेपाल हलमा 2 सोच, बिर्तामोडको मानिसटप सिनेमाजमा 2 सोच, नेपालगञ्जको बागेश्वरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो र नारायणगढको जालमा हलमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 25 वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र आमाले आज 3 सोच पाएको छ। युएफकिममा चलचित्र आमाले 4 सोच पाएको छ। बिएसआर मुभिजमा चलचित्रले 3 सोच, यता क्यु सिनेमाजमा 4 सोच र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 5 सोच पाएको छ। नेपाली कथानक चलचित्र आमालाई सेन्टी भाइरसको ठुलो असर देखिएको छ। नेपाली कथानक चलचित्र आमाको सोच सेन्टी भाइरसले गर्दा अलि कम मिलेको हो, तर नेपाली कथानक चलचित्र आमाले यो सोच राम्रै पाएको हो। नेपाली कथानक चलचित्र आमा देशका विभिन्न हलमा सफलता साथ लागिरहेको छ। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै राम्रो छ। चलचित्र आमाले हिजो ओपनिङ डेमा 25 लाखको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ र आज चलचित्र आमाले बिहानकी बक्स अफिस कलेक्सनबाट 6 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आमाले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र सेन्टी भाइरसको। कपटी फिल्म निर्देशक रामबाबु गुरुङ निर्देशित फिल्म हो सेन्टी भाइरस। श्रीमान श्रीमती दुई फरक पार्टीमा आबद्ध हुँदा परिवारमा उत्पन्न हुने कलहमा सेन्टी भाइरस आधारित छ। यो फिल्मको ट्रेलर र फनफनी बोलको गीतले दर्शकबाट राम्रो प्रतिक्रिया बटुलेको छ। सीताराम कट्टल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फिल्मको केन्द्रीय भूमिकामा छन्। पहिलो पटक ठुलो पर्दामा उनीहरूले स्क्रिन सेयर गरेका कारण यो फिल्म दर्शकमाझ प्रतीक्षित छ। फिल्ममा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलबडी नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको आम्दानीको 50% चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला निर्माणमा खर्च गरिने बताइएको छ। सुपिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कटेल र दीपक आचार्यको कथा रहेको फिल्ममा शङ्कर थापा इस्माइल, राजनराज शिवाकोटी र कालीप्रसाद बासकोटाको सङ्गीत छ। 2 करोडको लागतमा निर्माण भएको फिल्मका सहनिर्माता फुर्पा लामा हुन्। चलचित्र शुक्रबारबाट
देशभर प्रदर्शनमा आएको छ। चलचित्र सेन्टी भाइरसको बुधबारबाट मल्टिप्लेक्समा एडभान्स बुकिङ खुल्ला गरिएको थियो। फिल्मले मल्टिप्लेक्सहरूमा राम्रो सोच हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 54 सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 6 सोच, विराटनगरको विराटनगर हलमा 5 सोच, पुटुलको पुटुल हलमा 5 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, नयाँगढको जालमा हलमा 5 सोच, बिर्तामोडको वाइल्डटप सिनेमाजमा 5 सोच, नेपालगञ्जको बागेश्वरमा 4 सोच, काठमाडौँको छाया स्टेटमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाभी मलमा 4 सोच र काठमाडौँको जय नेपालमा 2 सोच गरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 54 सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले आज 6 सोच पाएको छ। यफकिममा पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 1 र किप 3 गरी 6 सोच पाएको छ। यता पिएसआर मुभिजमा चलचित्रले आज 5 सोच पाएको छ। क्यु सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 5 सोच नै पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 5 सोच नै पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले ओपनिङ डेमा बम्पर ओपनिङ गरेको थियो। हिजो चलचित्र सेन्टी भाइरसले 1 करोड माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज राम्रै सोच हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 12 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेन्टी भाइरसले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने आज पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 1 करोड 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरस हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउनु नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।